मेष वृष मिथुनदेखि लिएर मकर कुम्भ र मीन राशि हुनेहरूको लागि यो महिना कस्तो रहनेछ, महिनाभरि नै कुन कुन उपायहरू अप्नायो भने त्यसले हामीलाई फाइदा दिनेछ, सबैभन्दा पहिले मेष राशिको बारेमा जानकारी गराउन गइरहेको छु। यदि मेष राशिमा जन्मिनु भएको छ भने तपाईँ यो पुष महिनाभरि नै तपाईँहरूको लागि राम्रो रहनेछ। कुनै महत्त्वपूर्ण निर्णयहरू लिनु परेको छ भने यो महिनामा तपाईँले त्यस्ता खाले निर्णय लिनुभयो भने महिनाभरि नै राम्रो र सकारात्मक ऊर्जालाई वृद्धि गर्नको लागि थप मद्दत पुग्नेछ। शनिको कारणले गर्दाखेरि केही हानि नोक्सानीहरू हुनसक्ने, मान सम्मानमा केही त्यस्ता खाले समस्याहरू हुनसक्ने भएको कारणले गर्दाखेरि पनि विशेष सावधानी अप्नाउनु पर्नेछ। व्यक्तिगत रूपमा स्वास्थ्यका दृष्टिकोणले भने केही स्वास्थ्य अनुकूल यो महिना रहने छैन नै, त्यस कारणले गर्दा खानपिनदेखि लिएर नसासँग सम्बन्धित जति पनि व्यक्तिहरूलाई यो महिनामा समस्याहरू ल्याउन सक्नेछ। हुन त मेष राशिमा जन्मिने व्यक्तिहरूको लागि मङ्गल ग्रह को धेरै प्रभाव पर्नेछ। मङ्गल पनि तातो ग्रह र सूर्यलाई पनि तातो ग्रहको रूपमा हेरिएको छ, त्यस कारणले गर्दाखेरि पनि विशेष गरी यो महिनामा केही सावधानी अप्नाउन सकियो भने मेष राशिको लागि अन्य कार्यहरूमा वृद्धि हुनेछन्। त्यस्तै गरी महिनाको 5 गते, 6 गते, 7 गते, त्यस्तै गरी 15 गते, 17 गते र 24 गते अनि 25 गते, यी दिनहरूमा विशेष आफ्ना महत्त्वपूर्ण कार्यहरूलाई प्रारम्भ गर्नुहुन्छ भने त्यस्ता खाले कार्यले तपाईँको लागि महिनाभरि नै कार्य सिद्धिको योग निर्माण गर्नेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। वृष राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि यो पुष महिनाभरि नै सकारात्मक ऊर्जा र कुनै पनि महत्त्वपूर्ण योजनामा रहेर कार्यहरू गर्दै हुनुहुन्छ भने फाइदा रहनेछ। जस्तै कि कुनै आफ्ना नातागोताहरूसँग सम्बन्ध राखेर अथवा कुनै पनि पारिवारिक माहौलमा रहेर कुनै नयाँ कार्य गर्ने सोच बनाइरहनु भएको छ भने पनि त्यस्ता खाले कार्यहरूबाट कार्यसिद्धिको योग रहनेछ। त्यस्तै गरी कुनै पनि किनमेल को काम कारबारहरू, त्यस्तै गरी एक्सपोर्ट इम्पोर्ट गर्ने कुनै पनि सामानहरूलाई ल्याउने र पठाउने कार्यहरूलाई यो महिनाभरि नै तपाईँको लागि राम्रो रहनेछ। कस्मेटिक र कस्मेटिकसँग सम्बन्धित, लत्ता कपडासँग सम्बन्धित रहेर गरिने व्यापार व्यवसायहरू पनि यो महिनाभरि नै वृष राशि हुनेहरूको लागि फाइदा रहनेछ। त्यस्तै गरी शुक्र ग्रहको प्रभाव शुभ भावमा पर्ने भएको कारणले गर्दा शुक्रलाई विशेष गरी हिसाब र गणितको मालिक पनि भनेर भनिएको छ। कुनै पनि सेयर मार्केटमा लगानी गर्दै हुनुहुन्छ, सेयरसँग सम्बन्धित कुनै पनि कारोबारहरू गर्दै हुनुहुन्छ भने पनि त्यस्ता क्षेत्रमा यो महिनाभरि राम्रोसँग लगानी गर्नुहोस्, ढुक्क तरिकाले लगानी गर्नुहोस्, फाइदा पुग्नेछ। विशेष गरी 7 गते, 8 गते, त्यस्तै गरी 17 गते, 19 गते, 26 गते र 27 गते, यी दिनहरूमा आफ्ना महत्त्वपूर्ण योजनाहरू अथवा आफ्ना महत्त्वपूर्ण कार्यहरू यसै दिनलाई आधार मानेर गर्नुभयो भने पक्कै पनि फाइदा रहनेछन्। त्यसले तपाईँको लागि महिनाभरि नै वृष राशिको लागि फाइदापूर्व हुनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जन्मिने व्यक्तिहरूको लागि कर्मका बाटाहरू प्रशस्त भेटिनेछन्, जसको कारणले गर्दा हाम्रो बुद्धि, विवेक र ज्ञानलाई प्रयोग गरेर गरिने जति पनि कर्महरू छन् ती कर्महरू सिद्ध भएर जानेछन्। व्यापार व्यवसायबाट थप प्रगति हुने योगको रूपमा देखा परेको छ यो महिनाभरि भने। नोकरीका माध्यमबाट भने केही असन्तुष्टिहरू हामीले सामना गर्नुपर्ने हुन्छ। आफूले सोचेको भन्दा फरक रिजल्ट आउने, आफूले सोचेको भन्दा फरक ठाउँमा हाम्रो स्थानान्तरण हुने योग पनि देखा परेको छ मिथुन राशि हुनेहरूको लागि। त्यस कारणले गर्दाखेरि पनि यस्ता खाले समयहरूलाई र यस्ता खाले योगहरू निर्माण हुँदै गर्दाखेरि आफूलाई केही रूपमा सम्हालेर राख्न सक्नुभयो भने पनि फाइदा रहनेछ। त्यस्तै गरी शनिको प्रभाव मिथुन राशि हुनेहरूको लागि अडियाको प्रभाव परि नै रहेको छ। हरेक महिनामा यो महिनाभरि नै शनिबार शनिबार पिपलमा जल चढाउनु भयो, हनुमानको आराधना गर्नुभयो, हनुमान चालिसा पाठ गरेर आफ्ना कुनै पनि महत्त्वपूर्ण कार्यमा यदि निस्किनुभयो अथवा त्यस्ता कार्यहरू गर्न पुग्नुभयो भने पक्कै पनि त्यस्ता खाले कार्यहरूबाट कार्यसिद्धितर्फ अगाडि बढ्नेछ। आफ्नो बोलीको माध्यमबाट बोलेर गर्ने जति पनि पेसाहरू छन् ती सम्पूर्ण पेसाहरूबाट फाइदा पुग्नेछ। विशेष गरी 1 गते, 2 गते, 10 गते अनि 12 गते, 20 गते, 21 गते र 28 गते, यी दिनहरूमा आफ्ना महत्त्वपूर्ण योजनाहरू अथवा काम कारबारहरूलाई यदि अगाडि बढाउनुहुन्छ भने थप फाइदा हुनेछ र कार्यसिद्धिको योग निर्माण हुनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, भाग्यले
पूर्ण रूपमा सहयोग गर्नेछ। भाग्यवश आफूले गर्न खोजिएका र हामीले अरूले गर्न अरूको लागि गरिदिन खोजिएका सम्पूर्ण कार्यहरू कार्यसिद्धिको योगतर्फ अगाडि बढ्नेछन्। त्यस्तै गरी यो महिनाभरि नै सूर्यको प्रभाव त्यस्तै गरी कर्कट राशिमा महत्त्वपूर्ण भावमा पर्ने भएको कारणले गर्दाखेरि पनि आफूले गर्न खोजेका राम्रा तथा आफूले गर्न योजना ल्याएका सम्पूर्ण कार्यहरू सिद्धि हुनेछन्। कुनै पनि नयाँ योजनामा रहेर काम कारोबार गर्नको लागि महिना त्यस्तो राम्रो देखिएको छैन। त्यस कारणले गर्दाखेरि पनि आफ्ना महत्त्वपूर्ण योजनाहरू यो महिनामा अरूलाई नसुनाएर गोप्य रूपमा विशेष गरी आफ्नो बहिनीको नाममा, आमाको नाममा अथवा कुनै स्त्रीहरूको नामबाट गरिएका जति पनि कार्यहरू छन् ती कार्यले कार्यसिद्धिको योगतर्फ अगाडि सार्नेछ। लामो यात्रामा यात्रा सफल रहनेछ। कुनै पनि स्वदेशमा भन्दा विदेशको लागि कुनै नयाँ यात्राको लागि केही कार्य गर्दै हुनुहुन्छ भने पनि कार्यसिद्धिको योग रहनेछ। त्यस्तै गरी यो महिनामा आफ्ना महत्त्वपूर्ण काम गर्नको लागि विशेष गरी 2 गते, 4 गते, 12 गते त्यस्तै गरी 14 गते, 23 गते र 30 गते यी दिनहरूमा कुनै पनि आफ्ना महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने यसै दिनलाई आधार मानेर आफ्नो काम कारोबारलाई थालनी गर्नुहुन्छ भने कार्यसिद्धिको योग निर्माण रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ सूर्यको प्रभाव सिंह राशिमा धेरै पर्नेछ। त्यस्तै गरी सिंह राशि भन्ने बित्तिकै सूर्यको राशिको रूपमा पनि हेरिन्छ। कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्नु परेको छ भने पूर्वीय क्षेत्र अथवा पूर्व अथवा उत्तरतिरको क्षेत्रहरूमा बसेर आफ्ना महत्त्वपूर्ण कार्यहरू गर्नुभयो भने त्यसले तपाईँको लागि महिनाभरि नै फाइदा रहनेछ। सूर्यको प्रभाव धेरै पर्ने भएको कारणले गर्दाखेरि पनि पुष महिनाभरि सूर्यको उपासना गर्नुभयो, सूर्यको आराधना गर्नुभयो र सूर्यलाई नित्य रूपमा जल चढाएर आफ्ना कुनै पनि कार्यहरू थालनी गर्नु यदि पुग्नुभयो भने राज्यबाट पाउने सेवा सुविधाबाट वृद्धि हुनेछ, मान सम्मानमा वृद्धि हुनेछ र कुनै पनि जागिरको लागि खोजिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ, शिक्षा शैक्षिक क्षेत्रमा कुनै पनि लगानी गरिरहनु भएको छ भने पनि सिंह राशिको लागि फाइदा हुनेछ। त्यस्तै गरी लामो समयदेखि अड्किएका रोकिएका जति पनि कामहरू छन् ती कामहरू बिस्तारै बन्दै जानेछन्। महत्त्वपूर्ण कागजहरूमा हस्ताक्षर गर्दाखेरि पनि केही सावधानी अप्नाउनु पर्ने कुराहरू देखिएको छ र त्यस्तो खाले दुर्घटनाहरू हुने, त्यस्तो खाले कुनै योगहरू निर्माण पनि हुने भएको कारणले गर्दाखेरि लामो यात्रामा निस्कनु पर्ने अवस्थामा आफ्नो इष्टदेवलाई कुलदेवलाई स्मरण गरेर यो महिनाभरि नै यात्रामा निस्कनुभयो र निस्कनु पर्ने अवस्थामा यस्ता नियमलाई पालना गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि राम्रो रहनेछ। विशेष गरी यो महिनामा 5 गते, 6 गते, 7 गते त्यस्तै गरी 15 गते, 17 गते, 24 गते र 25 गते यी दिनहरूमा आफ्ना महत्त्वपूर्ण योजनाहरू अथवा महत्त्वपूर्ण कामहरूलाई यदि थालनी गर्न पुग्नुभयो भने पक्कै पनि फाइदा रहनेछ। त्यसले तपाईँको लागि महिनाभरि नै सकारात्मक ऊर्जाको तर्फ अगाडि बढाउनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, हुन त कन्या राशिमा जन्मिने व्यक्तिहरूको लागि भने यो महिना विशेष गरी राम्रो नै रहनेछ। त्यस्ता खाले कुनै अप्ठ्यारा परिस्थितिहरू भने रहने छैनन् नै। त्यस्तै गरी बुध ग्रहको प्रभाव महत्त्वपूर्ण भावमा पर्ने भएको कारणले गर्दाखेरि पनि हाम्रो सोच विचारलाई सही तरिकाले सकारात्मक रूपमा अगाडि बढाउनेछ। त्यस्ता खाले कुनै पनि झै झगडाहरू मुद्दा मामिलाहरूमा तपाईँ फस्नु भएको छ भने पनि यो महिनाबाट तपाईँ छुटकारा पाउन सक्नुहुनेछ। समग्रमा कुनै पनि जग्गा जमिन अथवा घरहरूको यदि यी क्षेत्रहरूमा लगानी गर्ने सोच बनाइरहनु भएको छ, लगानी गर्ने योजनामा हुनुहुन्छ भने पनि यो महिना तपाईँको लागि राम्रो नै रहनेछ। आम्दानीका प्रशस्त मार्गहरू भेटिनेछन् जसको कारणले गर्दाखेरि हामीले बोलेर गर्नुपर्ने पेसाहरू, बोलीसँग सम्बन्ध रहेर राखेर गरिने जति पनि पेसाहरू छन् ती पेसा र व्यवसायहरूबाट फाइदा पुग्नेछ। त्यस्तै गरी कुनै सेयर मार्केटमा लगानी गर्दै हुनुहुन्छ, सेयरसँग सम्बन्धित रहेर कुनै पनि कारोबारहरू गर्दै हुनुहुन्छ भने यो महिनाभरि नै राम्रोसँग तपाईँको लागि फाइदा पुग्नेछ। विगतमा भएका जति पनि अप्ठ्यारा परिस्थितिहरू छन् ती परिस्थितिहरूबाट बिस्तारै छुटकारा पाउनुहुनेछ। घरायसी मामिलामा भने केही असन्तुष्टिहरू यो महिनाभरि नै भोग्नुपर्ने कुराहरू देखिएको छ। त्यस कारणले गर्दा त्यस्ता खाले समस्याहरूबाट बच्नको लागि यो महिनाभरि नै सूर्यको उपासना गर्नुहोस्। त्यस्तै गरी सूर्यलाई राम्रो गराउनको लागि हरेक दिन सूर्यलाई जल चढाएर, तामाको भाँडोबाट सूर्यलाई जल चढाएर आफ्नो नित्य काम कारोबारमा निस्किनुभयो भने पनि फाइदा रहनेछ। विशेष गरी 7 गते, 8 गते, 9 गते, 17 गते अनि 18 गते, 26 गते र 27 गते यी दिनहरूमा आफ्ना महत्त्वपूर्ण योजना अथवा महत्त्वपूर्ण काम कारोबारहरू यदि थालनी गर्न पुग्नुभयो भने पक्कै पनि फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ तुला राशि। तुला राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ यो पुष महिनाभरि नै तुला राशिमा सूर्य ग्रहको प्रभाव
वा केही कमजोर अवस्थामा पर्ने भएको कारणले गर्दाखेरि पनि महिनाभरि नै सूर्यको उपासना गर्नुभयो, सूर्यको आराधना गर्नुभयो भने फाइदा रहनेछ। यदि आफ्नो पछाडि कसैले तपाईँको लागि केही नराम्रो कामहरू गरिदिएका छन् भने पनि त्योबाट तपाईँहरू बस्नुभयो भने राम्रो रहनेछ। सूर्यको सकारात्मक फलबाट सूर्यले राज्यबाट पाउने सेवा सुविधा र पितासँगको सम्बन्ध जति पनि बिग्रिएको छ ती बिग्रिएका सम्बन्धलाई सुधार गर्नको लागि यो महिना पक्कै पनि राम्रो रहनेछ। त्यस्तै गरी कुनै क्षेत्रको काम गर्दै हुनुहुन्छ, बाहिरी क्षेत्रसँग सम्बन्ध राखेर गर्ने काम कारबारहरू गर्दै हुनुहुन्छ भने पनि फाइदा रहनेछ भने, अर्को कुरा तुला राशि हुनेहरूको लागि शनिको अडिया दशा चलि नै रहेको छ, महिनाभरि नै शनिको अडिया दशाको प्रभाव रहि नै रहनेछ। शनिको अडियाको दशामा माल सामानहरू हराउने, झुट्टा आरोपहरू लाग्ने, त्यस्तै गरी लामो यात्रा अकस्मात यात्रामा निस्कनुपर्ने जस्ता योगहरू निर्माण हुन सक्छन्। यस्ता खाले योगहरूबाट पनि बच्नको लागि विशेष गरी 1 गते, 2 गते, 10 गते, 19 गते, 20 गते र 29 गते आफ्ना महत्त्वपूर्ण काम कारबारहरू यसै दिनलाई आधार मानेर गर्नुभयो भने पनि कार्यसिद्धिको योग निर्माण हुनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ यो पुष महिनाभरि नै वृश्चिक राशि हुनेहरूको लागि आम्दानीका प्रशस्त बाटाहरू भेटिनेछन्। शिक्षा शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि आफूले योजना गरे अनुसारकै शिक्षा शैक्षिक क्षेत्रबाट सफलता प्राप्त गर्ने योग रहेको छ। त्यस्तै गरी कुनै पनि आकस्मिक यात्राको योजनामा रहेर काम कारबारमा निस्कनुपर्ने अवस्था रहने भएको कारणले गर्दाखेरि पनि प्रशासनिक काम कारबार होस् अथवा राज्यका कुनै पनि महत्त्वपूर्ण काम कारबारहरूमा रहेर काम गर्दै गर्दाखेरि झुट्टा आरोपहरूबाट बस्नुपर्नेछ। कसैले तपाईँको लागि फसाउने र झै झगडामा सामेल गराउन सक्ने महिनाको रूपमा देखा परेको कारणले गर्दाखेरि पनि विशेष सावधानी अप्नाउनु पर्नेछ भने, यो महिनामा विशेष गरी 3 गते, 12 गते, 13 गते अनि 22 गते र 30 गते आफ्ना महत्त्वपूर्ण काम कारबारहरू यसै दिनमा आधार मानेर यदि गर्नुभयो भने पक्कै पनि फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि पुष महिनाभरि नै शनिको अन्त्य 7.5 को दशाको प्रभाव परि नै रहनेछ, जसको कारणले गर्दा हामीले गर्न खोजेका कामहरू हामीलाई कसैले केही कुराहरू ल्याइदिँदै गर्दाखेरि पनि शनिले छोड्ने अवस्था हो र शनिको छोड्ने अवस्था भएको कारणले गर्दाखेरि पनि त्यही केही त्यस्ता नकारात्मक फलहरू लाग्न सक्नेछ र धनु राशिमा नै सूर्यको प्रभाव पनि पर्ने भएको कारणले गर्दाखेरि सूर्यले एउटा राजयोगको एउटा कुराहरूलाई निर्माण गरेको छ, जसको कारणले गर्दा राज्यबाट पाउने सेवा सुविधामा वृद्धि हुने, मान सम्मानमा वृद्धि हुने र लामो समयदेखि रोकेका जति पनि कार्यहरू छन् यो महिनामा त्यस्ता कार्यहरू को लागि अगाडि बढ्नेछ। यदि कुनै पनि व्यक्तिहरूसँग आफ्नो काम कारबार गर्ने योजनामा हुनुहुन्छ अथवा साझेदारी काम गर्ने सोचमा हुनुहुन्छ भने पनि केही सावधानी अप्नाएर यस्ता काम कारबारमा लाग्नुभयो भने फाइदा रहनेछ। विशेष गरी 6 गते, 7 गते, 15 गते, 17 गते र 24 गते यी दिनहरू धनुराशिको लागि यो पुष महिनाभरि नै महत्त्वपूर्ण दिनको रूपमा देखा परेको छ। त्यस्तै गरी अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने शनिको मध्य 7.5 को दशा चलिरहेको छ यो महिनाभरि नै, त्यस कारणले गर्दाखेरि पनि विशेष सावधानी अप्नाउनु पर्नेछ। शनिको दशा चलेको अवस्थामा भने काम कारबारहरू ढिला गरी हुने, कुनै कामहरू आफूले योजना गरेभन्दा फरक तरिकाको परिणामहरू आउन सक्ने, यस्ता खाले फलहरू पनि प्राप्ति हुने छन्, जसको कारणले गर्दाखेरि हामीलाई केही नकारात्मक सोच र विचारहरू पनि आउन सक्नेछ। त्यस कारणले गर्दा यी यस्ता खाले समस्याहरूबाट बच्नको लागि सूर्यको उपासना गर्नु पर्यो, सूर्य भगवान्लाई राम्रो गराउनु पर्यो र हरेक शनिबार टु शनिबार पिपलमा जल चढाउने अथवा हनुमान चालिसा पाठ गरेर कुनै पनि काम कारबारमा लाग्नुभयो भने पक्कै पनि राम्रो रहनेछ। यस्ता खाले कुनै पनि समस्याहरूबाट बच्नको लागि यो महिना 7 गते, 8 गते, 19 गते, 26 गते र 27 गते यी दिनहरूमा महत्त्वपूर्ण काम कारबारहरूलाई यदि थालनी गर्न पुग्नुभयो भने पक्कै पनि कार्यसिद्धिको योग निर्माण हुनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ पुष महिना कुम्भ राशिको लागि महत्त्वपूर्ण महिनाको रूपमा हेरिएको छ, जसको कारणले गर्दा शनिको 7.5 को आद्य 7.5 को चलिरहेको छ। शनिको सुरुवातीको 7.5 को दशा भएको कारणले गर्दाखेरि पनि विशेष सावधानी अप्नाउनु पर्नेछ। लामो यात्राहरू हुने, बाहिरी क्षेत्रहरू अथवा वैदेशिक क्षेत्रसँग सम्बन्धित रहेर कुनै पनि कार्यहरू गर्नुभयो भने यो महिना फाइदा हुनेछ। यो महिनाभरि नै आफूले भन्दा अरूको लागि कुनै पनि काम कारबार गरिदिँदै हुनुहुन्छ भने पनि त्यस्ता खाले काम कारबारहरूबाट पक्कै पनि राम्रो रहनेछ। यो महिनाको लागि 10 गते, त्यस्तै गरी 12 गते, 19 गते र 21 गते आफ्ना कुनै पनि महत्त्वपूर्ण काम कारबारहरू यसै दिनमा गरिदिनुभयो भने फाइदा रहनेछ। अन्तिममा रहेको छ मीन राशि। मीन राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ पुष महिना र मीन राशिको सम्बन्धको कारणले गर्दा एउटा राजयोग निर्माण हुनेछ। हामीले गर्न खोजेका महत्त्वपूर्ण काम कारबारहरू, जग्गा जमिनसँग सम्बन्धित काम कारबारहरू अथवा घरसँग सम्बन्धित कुनै पनि
काम कारबारहरु गर्दै हुनुहुन्छ भने कार्यसिद्धिको योग निर्माण हुनेछ। त्यस्तै गरी कुनै पनि आकस्मिक लामो यात्राको योग भएको कारणले गर्दाखेरि पनि त्यस्ता खाले यात्राहरु हुन सक्छन्। पहिले नै तपाई सावधान भएर त्यस्ता खाले यात्रामा निस्कनु भयो भने पनि फाइदा रहनेछ। अरूको लागि काम गर्नुभन्दा यो महिना आफूले नै आफ्नो लागि काम कारबार गरेर महिनालाई तपाईले भरपूर सदुपयोग गर्नुभयो भने फाइदा रहनेछ। विशेष गरी 3 गते 12 गते 22 गते 23 गते र 30 गते यी दिनहरूमा आफ्ना महत्त्वपूर्ण कार्यहरूलाई प्रारम्भ गर्नुभयो, थालनी गर्नुभयो, कुनै पनि व्यापार व्यवसायहरूलाई शुभारम्भ गर्नुभयो भने पनि मीन राशिको लागि राम्रो रहनेछ। मेषदेखि लिएर मीन राशि हुनेहरूको लागि यो महिना कस्तो रहनेछ केही यसैको आधारलाई लिएर कुनै पनि कामहरू गर्दाखेरि भाग्यले कति सपोर्ट गर्छ, कति सहयोग गर्छ भन्ने कुराहरू भाग्यलाई आफू अनुकूल बनाउनको लागि पनि यो कुराहरू मैले तपाईहरूको लागि जानकारी गराएको हो। आगामी दिनहरूमा यस्तै खाले जानकारी म गराउँदै जानेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आजको दिन तपाईको लागि राम सुखद रहोस्, शुभ रहोस्, त्यस सँगसँगै मंगलमय रहोस्। हस्त नमस्कार।